अब त खुसी नै हुनुहुन्छ नि त? होइन, म पहिलेदेखि खुसी नै हो, तर बेखुसी चाहिँ कसरी? मतलब उहाँहरूले तपाईँहरूलाई सम्मान गर्नु भएन भन्ने कसरी म भएको भने, अब उता चाहिँ खोल, यता धेर म त्यसरी दिन सक्छु त। तपाईँ ल्याएर चाहिँ अहिले यो बाटो चाहिँ खुलाउँदै हुनुहुन्छ? अब अहिले हामीले सुरुको दिनमै चाहिँ हामी नाप्दाखेरि त्यो अलिकति हाम्रो एक अर्कामा असमझदारी भएर थोरै लफडा भयो हजुर। अब अहिले चाहिँ त्यो लफडालाई चाहिँ सानो गाडी टेम्पोसम्म त घुम्छ, यहाँनिर टेम्पोभन्दा अरू ठुलो गाडी त घुम्न सक्दैन, त्यो भएको कारणले कमसे कम यताबाट आएर वान वे टाइपको यता पारी निस्केर पारीबाट घुमेर जाने। डस्टबिन हिजो यो नगरकोटको बाटो खुलाउने क्रममा चाहिँ अलिकति नमिल्दाखेरि समस्या पनि निस्केको थियो, तर अहिले चाहिँ उहाँहरूले त्यो समस्यालाई सट डाउन गरेर मेरो छोराहरूसित सल्लाह पनि नगरिकन मैले के भनेको थिएँ भने, म उतापट्टि 5 फुट दियो भने म यता 5 फुट दिन्छु, उता 10 फुट गयो भने म 10 फुट दिन्छु तपाईँहरूलाई भनेर मैले फर्स्टको दिनै भनेको यिनीहरूलाई भनेको। ऊ जति बेला सर्जन भयो टुटुटुटुटु आयो, हामीलाई सोध पनि छैन, खोज पनि छैन, को मान्छ त्यसो? अहिले चाहिँ दिदी अहिले चाहिँ सहमति हुनु भएको हो होइन? म त पहिलेदेखि नै भएको, म पहिलेदेखि नै दिइसकेको। अहिले त छलफल भयो नि त होइन? छलफल भयो, गयो, कहाँ कहाँ पुगेर आइसक्यो। ए, अब त खुसी नै हुनुहुन्छ नि त? होइन, म पहिलेदेखि खुसी नै हो, तर बेखुसी चाहिँ कसरी? मतलब उहाँहरूले तपाईँहरूलाई चाहिँ सम्मान गर्नु भएन भन्ने कसरी म भएको भने, अब उता चाहिँ खोल, यता धेर म त्यसरी दिन सक्छु त? हजुर, म दिन मैले भनिसकेको छ, मेरो छोराहरू छ, यो जग्गाको भनी यहाँ छैन, विदेशमा छ, केही पनि मैले दिइसकेको छु छोराहरूको सल्लै बेगर पनि भनेर मैले अहिले नै दिएको यिनीहरू। अहिले चाहिँ कसरी मिलाउनु भयो त आमा दिदी? अहिले तल छोरासँग पनि फोन गरेको, छोराले के भन्यो भने खिता ल्याएर नाप्नु, अनि के अरे तल्लोपट्टि कति जान्छ बराबर दिनु भनेर छोराले। हजुर, भनेपछि विदेशमा छोरासँग पनि सरसल्लाह भइसक्यो? भइसकेको। अब चित्त माझ माझ भयो नि होइन? मेरो त पहिल्यैदेखि नै भएको, तर यो माथिल्लोपट्टिले गर्दा हिजो त्यस्तो भएको। त्यही त हो, त्यो कुरामा पनि भयो नि त होइन? दर्शक यति बेला हामीले धराने गाह्रोको नगरकोटमा छ, विशेष गरेर यहाँदेखि यो बाटो आइराखेको छ, यो बाटो चाहिँ यहाँ आएर पुगिन्थ्यो, फेरि हामी यहाँ आइसकेपछि फेरि पुनः यहाँबाट वापस जानुपर्ने स्थिति थियो होइन? अहिले चाहिँ यहाँबाट चाहिँ यतापट्टि निकास नभएपछि, यो साइडतिर बाटो छिरे निकास नभएपछि यहाँदेखि खोल्नको लागि उहाँहरूले कल गर्नुभएको रहेछ। अहिले उहाँहरू सहमति भइसक्नु भएको भन्ने खालको कुरा पनि एउटा जानकारी छ। सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, र म साथमा छु दिपेश श्यामको, र हाम्रो सन्तोष लिम्बू दाई। दाई नमस्ते। नमस्ते, नमस्ते। कसरी अहिले चाहिँ यो सहमति छलफल गर्नुभयो, यो सहमतिमा तपाईँ ल्याएर चाहिँ अहिले यो बाटो चाहिँ खुलाउँदै हुनुहुन्छ? अब अहिले हामीले सुरुको दिनमै चाहिँ हामी नाप्दाखेरि त्यो अलिकति हाम्रो एक अर्कामा असमझदारी भएर थोरै लफडा भयो हजुर। अब अहिले चाहिँ त्यो लफडालाई चाहिँ हामीले समस्याको समाधान गर्ने, त्यतिखेरै हामीले भाइहरूले चाहिँ जुन तरिकाले सहमतिमा एउटा माफी माग्ने कन्डिसनबाट आइसकेपछि हामीले चाहिँ अब त्यो माफी नदिने भन्ने शिक्षाबाट हामीले अगाडि बढेको कारणले यो बाटो पनि खुल्ने, भाइहरूलाई लगाएको चाहिँ त्यो हामीले जाहेरी मुद्दा नलाउने, र चाहिँ वडामा गएर हिजो हामीले चाहिँ सामाजिक सहमति गरेपछि हजुर उहाँहरू 8 फिटको बाटो तलमाथिबाट गरेर हामीले समझदारी गरेका छौँ। त्यसमा अहिले यो वडामा गयौँ अनि इलाकामा गएर हामीले त्यो जाहेरी दिन आँटेको कुरा कागज पनि फिर्ता गरिसक्यौँ हजुर।
यता गरिसक्यौँ र अहिले सामाजिक सहमति मार्फतै यी भाइ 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 आमा यहाँ हुनुहुन्छ, उहाँहरूले पनि सहमतिमा यो बाटो खोल्दैछौँ भनेपछि त्यो सहमति भयो जुट्यो जुट्यो है जुट्यो। अब कसरी यसलाई चाहिँ श्रमदानकै श्रमदान यही अब यो हाम्रो श्रमदान पछाडिपट्टि हुँदै थियो, अहिले यही श्रमदानले नै यो सबै खोलेर हजुर चाहिँ अब हामीले यो गर्ने भन्ने छ। अब यो हामीले उहाँको पनि महत्त्वपूर्ण भूमिका छ हाम्रो विक्रम भाइको, किनभने विक्रम भाइको यहाँ अहिले चाहिँ उता उहाँहरूको तर्फबाट चाहिँ अभिभावकको भूमिका छ, उहाँ र म नै चाहिँ हामी वडामा पनि दिउँसो पर उहाँहरू हामी खट्यौँ अहिले इलाकामा पनि गयौँ अनि इलाकाबाट उहाँ हामी सकेर आएर चाहिँ हामीले यो गरिरहेछौँ पाइले। अब आज चाहिँ सहमति भइसकेको छ, अब आज यसलाई निर्माण कार्य पनि अगाडि बढाउनु हुन्छ कि निर्माण कार्य चाहिँ होइन बाटो चाहिँ हामी क्लियर गर्छौँ, जस्तो त्यही त बाटोको बाटो क्लियर स्तर उन्नति स्तर उन्नति गर्छ बाटो चाहिँ हामी क्लियर गर्छौँ। आज निर्माण कार्य भन्नुको मतलब अब यसलाई त्यहाँ मिजगिटी लाएर लाउने कुरा अब डोजर टिपरको कुरा चाहिँ आजै मैले मेयर साहबसँग पनि कुरा गरेको थिएँ, हिजोको अधुरो काम रह्यो है भनेर भन्दाखेरि आज भएन भने भोलि म पठाउँछु भन्नुभएको छ, त्यतिखेर अलिकति मिजगिटी बुझाइदिने भनेपछि बाटोलाई कति जग्गा चाहिने हो त्यो चाहिँ तपाईँले क्लियर गर्नु आज 8 फिट चाहिँ हामीले गर्छ 8 फिट होइन बिरुवा 8 फिट 8 फिट लाग्छ जम्मा सेन्टर पोइन्टबाट त 4 फिट अब यो बार क्लियर भइसकेपछि फेरि एकपल्ट नापेर 8 फिटको दुईपट्टिबाटै तपाईँको हिजो बाटो जति छ त्यो आफ्नै ठाउँमा छँदैछ, अब त्यस बाँकी रहेको चाहिँ अब एक एक फिट डेढ डेढ फिट जति कति हुन्छ जति जति भागमा पर्छ त्यही अनुसारले क्लियर गरेर 8 फिटको बाटो चाहिँ यहाँबाट खोल्ने हिजो हामीले सहमति पनि गऱ्यौँ र आज चाहिँ अब यहाँको स्थानीय लगायत सम्पूर्ण लागि परेर यो जालीलाई पनि साइड लगाइदिएर त्यसपछि सकेसम्म आजै यो बाटो चाहिँ क्लियर बाटो चाहिँ पुरै तपाईँको त्यो बार बेयर चाहिँ पुरै साइड लगाएर क्लियर गरेर त्यसपछि काम अगाडि बढाउने कुरा भएको छ हामीलाई भनेपछि आज चाहिँ सबैजना हामी सहमति छौँ खुसी नै छौँ खुसी छौँ यो आवश्यकता पनि रहेछ होइन आवश्यकता पनि हो तपाईँको किन भन्नुहुन्छ भने अब यहाँबाट बाटो आउँछ यो बाटो पनि सानै छ यो 12-10 फुटे कति फुटे बाटो होला हजुर यो सानो भएको कारणले यहाँनिर गाडी पनि घुम्छन् यहाँदेखि उँदो फेरि सबै नम्बरी छ नम्बरी छ यता त फेरि अब यहाँनिर दिँदैन पनि सानो गाडी टेम्पोसम्म त घुम्छ यहाँनिर टेम्पोभन्दा अरू ठुलो गाडी त घुम्नु सक्दैन त्यो भएको कारणले कमसे कम यताबाट आएर 1-way टाइपको यता पारी निस्केर पारीबाट जाने फेरि यता जाँदा पनि भयो जाँदा पनि भयो बान्डाडा निस्किँदा पनि भयो तपाईँको मासतिर स्वास्थ्य चौक म खाँदिनँ स्वास्थ्य चौकी निस्किँदा पनि भयो त्यसको लागि खुलाउनु खोज्नु भएको रहेछ यहाँको अब जति पनि के अरे टुल संस्थाका साथीभाइ आमाबुवा त्यसको यो चाहिँ राम्रो कार्य हो पनि हो हिजो चाहिँ अस्तिको दिन चाहिँ के मिसअन्डरस्ट्यान्ड भएछ त्यस्तो चाहिँ खास यो अस्ति चाहिँ तपाईँको ठ्याक्कै म पनि थिइनँ यहाँ अनि मैले चाहिँ म सन्तोष भाइ र म लगभग त्यहाँनिर 10-15 मिनट अगाडि 10-15 मिनट होइन 1 घन्टा अगाडि बसेर गफसप पनि गरेको थियौँ हजुर यहाँ माथिल्लोपट्टि उयो संस्कृति अगाडि राम्रै काम गर्दै हुनुहुन्छ अनि ठ्याक्क म त घरमा गएर बसिरहेको थिएँ रेस्ट गरेर बडा त छुट्टी पनि फोन गर्नुभयो त्यहाँनिर सन्तोषलाई हातपात गरेर केटाहरूले के रहेछ त्यहाँ गएर बुझ भन्नु अनि त्यहीँ आएको फुन्ने फुनपक्ष भएर बसिराख्नु भएको छ अनि के भयो भाइ यस्तो यस्तो भयो यहाँ हामीले चाहिँ बाटो क्लियर चाहिँ गर्नु खोजेको होइन नाप्नु मात्रै खोजेको कति फुट जाँदो रहेछ भनेर भन्नु खोजेको रहेछ दाइहरूले चाहिँ अब भाइ भाइ पनि फेरि अलिक बिरामी हुने गर्छ त्यो बिरामी भएको कारणले गर्दा दबाई खाइरहेको अनि उसलाई अब त्यहाँ अलिकति बिस्केट पर्दाखेरि हातपात भइहालेछ त्यसले चाहिँ अलिकति हामीलाई पनि अलिकति खल्लो लाग्यो अब राम्रो कामको लागि गर्दै गर्दाखेरि भाइहरूले सामान्य भूमिका बाँधेर उसलाई यस्तो अहिले ननापौँ भोलितिर नापौँ भनेर कुरा गरेको भए राम्रो हुन्थ्यो अब एउटा गाउँकै अगुवाई भएर गरिराख्नु भएको छ उहाँले होइन त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ र पनि त्यसलाई पनि हामीले सबै कुरा म्यानेजमेन्ट गर्दा मिलाएर सटडाउन गरिसक्नु उहाँहरू एक आपसमा चित्त माझमा जे जे भन्नुपर्ने उहाँहरू भइसक्यो त्यही कुरा हिजो भएर हजुर त्यसपछि आज इलाकामा गएर हिजो पनि तपाईँको लगभग हामी 2 बजीदेखि बसेको 7 बजीसम्म त्यति बेला बसिसकेर त्यसपछि सबै कुरा क्लियर गरेर कसैसँग भोलिको दिनमा रिस राख नराख्ने बाध्यत नगर्ने उहाँ सन्तोषसँग मात्रै होइन यो टोलवासीसँग नै नगरको टोलवासीसँग नै कोहीसँग पनि बाध्यत नगर्ने भन्ने खालको सम्मको केटाहरूलाई कुरा गराएर सहमति गराएर जस्तो सन्तोष दाईले चाहिँ अस्ति के भन्दै हुनुहुन्थ्यो त्यो दिन पनि ठिक छ यो बाटो खुल्छ भनेदेखि उहाँहरूले अन्जानमा जानमा जे गरे पनि म
मिना माफी दिन सक्छ होइन, यो बाटो खुल्छ भने भन्दै सम्बन्धी चाहिँ तपाईँको जस्तै पुलिस केस भएको पुलिस केसमा त तपाईँको पुलिसले त आएर किन आइन के अरे पुलिस केस गर निवेदन लेख भन्ने हो नि त, त्यो गर्दै गर्दाखेरि संस्थाले गएर निवेदन त लेख्नुभयो, निवेदन लेखे तापनि हाम्रो यो समूहको सहमति हुने चान्स छ है अहिले दर्ता नगर्नु भनेर आउनुभएको रहेछ, त्यतिसम्म चाहिँ उहाँले उहाँ अब एउटा पीडित भएर पनि कुटाइ खाएर पनि उहाँले अब यहाँ गाउँको लागि यहाँ अब अब त्यति बेला हातपात भए तापनि तर त्यो भाइहरूको लागि पनि उहाँले धेरै कुरा सोच्नु भएको नभए उस्तै मान्छे भएर बाटो मैले यत्रो समाजको काम गर्नु गर्दाखेरि मैले कुटाइ खानु अनि मैले निवेदन नहाल्नु भनेर उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, प्रशासनले त खोजेको त्यही हुन्छ कसरी कुनै न कुनै एउटा प्रोग्राम पक्रिउँ भन्ने नै भइरहेको छ, अहिले धरानको वस्तुस्थिति पनि त्यही खालको भइरहेको छ, एउटाले काम बिगार्छ अब अरूले दुःख पाइरहेको हुन्छ, सँगै हिँड्ने साथीभाइहरूले दुःख पाइरहेको हुन्छ, तर काम बिगार्ने एउटा हुन्छ त्यो त्यो अवस्था छ, त्यो कारणले संस्थाले चाहिँ यो जुन हिजोको दिनमा वाद विवाद हुँदाखेरि चाहिँ उहाँले आफूले सक्ने रिस कन्ट्रोल गरेर तपाईँको सबै कुरा कन्ट्रोल गरेर उहाँले त्यस हिसाबलाई पनि भन्नुभएको रहेछ, हामी मिल्नु मिल्ने कुरा भइरहेछ अहिले केस अगाडि चाहिँ नबढाइदिनु, मैले निवेदन चाहिँ हाल्नु चाहिँ हालेको छु अगाडि चाहिँ नबढाइदिनु भन्नुभएको रहेछ, भनेपछि अहिले यो सबै कुरा सटडाउन भइसक्यो, बाटो खुलाउनेमा अन्तिम अब यो अन्तिम हाम्रो अब अहिले यो ग्याबिनको ढुङ्गासँग सबै यता साइड लागिसकेपछि अनि यो बार हटाइसकेपछि ट्याक्कै किला गाडेर नापेर त्यहाँदेखि भोलिदेखि अब समस्याले अघि पनि भन्नुभयो जेसिबी आउने कुरा छ, के अरे टिफर आउने कुरा छ, मिस्किटी बिछ्याउने भन्ने कुरा छ, जस्तै यो मास्टिवाको मिस्किटी जस्तै चट्ट मिलेको राम्रो देख्ने देखिने भोलि देख्नु पाइन्छ, हुन्छ सर हजुरको शुभ नाम? मेरो विक्रम तामाङ, मेरो घर चाहिँ यहाँ सङ्घर्ष छ, हस् हस् धेरै धेरै धन्यवाद दसैँ पनि यति बेला हामीसँग विक्रम तामाङ सर हुनुहुन्थ्यो र उहाँले पनि यहाँको बारेमा केही कुरा हामीलाई जानकारी दिइसक्नु भएको छ, पानी आयो है उहाँहरूले चाहिँ बाटो खुलाउनको लागि यहाँ भएका जति पनि सामानहरू छन् यी सामानहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ चाहिँ स्थानान्तरण गरिराख्नु भएको छ दसैँमानमा, यो तपाईँहरूले देखिरहनु भएको छ, तर पानी आयो पानी आइराखेको छ यो बाटोलाई तपाईँहरूले देखिरहनु भएको छ, यो बाटोलाई चाहिँ यहाँसम्म मात्रै थियो यहाँदेखि अलिकति निकास दिउँ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरूले यो चाहिँ नै काम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी यहाँबाट गराउन चाहन्छु, पानी परेको कारणले गर्दाखेरि यति बेला म अलिक छाता झिकिरहेको छु दर्शकहरूलाई, पानी परेको बावजुद पनि यति बेला उहाँहरू काम गरिराख्नु भएको छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ काम गरिराख्नु भएको छ, विशेष गरेर भर्खरै तपाईँहरूले जानकारी पाइसक्नु भएको छ जुन दिन केही दिन अगाडि यही ग्याबिङ जाली तपाईँहरूले देख्न सक्नुहुन्छ, यही ग्याबिङ जाली र यतापट्टि चाहिँ बाटो नाप्ने क्रममा चाहिँ यतापट्टिको जहाँ चाहिँ सहमति नभएको भन्ने खालको कुरा छ, किनभने बाटोदेखि दायाँ र बायाँ केही फिट सबैले बराबर छोडौँ यतापट्टि न मात्रै नछोडौँ भन्ने खालको उहाँहरूको भनाइ भन्ने खालको कुरा छ, अहिले भर्खरै आमाले पनि दिदीले पनि कुरा गर्नुभयो होइन, त्यो सहमति नभएको कारणले गर्दा दिँदै नदिने भन्ने कुरा होइन, तर त्यो खालको सहमति चाहिँ नगरेको कारणले गर्दाखेरि चाहिँ जुन दिन जुन घटना भयो त्यो घटना भएको भन्ने खालको कुरा पनि यति बेला खुद उहाँ यतापट्टि रहनुभएको उहाँ आमाले दिदीले भनिसक्नु भएको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु, र जुन दिन जुन घटना भयो त्यो घटना त्यहीँ समाप्त भएको छ, किनभने उहाँहरूले त्यो घटनालाई लामो हुन्छ नि रिसको रूपमा चाहिँ अथवा फल्लाले यस्तो गर्यो ढेस्काले यस्तो गर्यो भनेर उहाँले नलिने गरी उहाँहरूको सहमति भइसकेको भन्ने खालको कुरा पनि यति बेला उहाँहरू आफैले भन्नुभएको छ, र जुन दिन घटना भयो त्यो दिन पनि सन्तोष लिम्बू जो उहाँले चाहिँ यो नगरकोटको अगुवाई गरिराख्नु भएको छ, यहाँको विकास बाटोघाटोको कामहरू चाहिँ उहाँको अगुवाईमा गरिराख्नु भएको छ, यहाँका स्थानीयहरू जनताहरूसँग मिलेर उहाँले
त्यही दिन पनि भन्दै हुनुहुन्थ्यो कि यदि यो बाटो खुल्छ भनेदेखि मलाई उहाँहरूले हातपात गरे तापनि त्यसलाई चाहिँ म माफी मिना दिन सक्छु भन्ने खालको कुरा चाहिँ त्यति बेला पनि गर्नुभएको थियो दर्शक महानुभाव। र सम्भवतः उहाँले माफी मिना दिइसक्नु पनि भएको छ। कहिलेकाहीँ रिसको आवेगमा त्यस्ता खालका घटनाहरू हुन्छन्, त्यो जो कसैमा पनि कहिलेकाहीँ घट्न सक्छ दर्शक महानुभाव। र त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू बिचमा मिलिसकेपछि अहिले भने चाहिँ यो बाटो खुलाउने क्रममा चाहिँ उहाँहरू चाहिँ लागिसक्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज विशेष गरेर चाहिँ बाटो खुलाउने पक्षमा उहाँहरू जति बाटो खुलाउने भन्ने मतलब अब कति कति कसको जग्गा जान्छ भन्ने विषयमा निर्केवल गरिसक्ने भन्ने खालको कुरा पनि उहाँहरूको रहेछ दर्शक महानुभाव। बाटो यही नै हो, यो बाटो जुन बाटो चाहिँ यहाँ आइसकेपछि चाहिँ नम्बरी जग्गा छ, यता छिर्दैन, बाटो निकास छैन। त्यसो भएको हुनाले गर्दाखेरि यो बाटोलाई चाहिँ यसरी उहाँले डाइभर्ट गरेर पल्लो बाटो जहाँ मेन बाटो छ त्यो बाटोमा निकाल्ने उहाँहरूको चाहना इरादा रहेको भन्ने कुरा पनि सदस्यमाहरू यहाँ सबैजना आज भने चाहिँ बहिनी तपाईँहरू सहमति भइसक्नु भएको है, खुसी नै हुनुहुन्छ नि होइन? हिजो भए सहमति, आज अब बाटो बन्ने भयो, खोल्ने भयो, आज नै खोल्ने कुरा भयो। हजुर हजुर है, सहमति भयो। तपाईँको यो घर रहेछ नि त होइन? त्यही त अब मेरो छ्यामाको हो, तपाईँको छ्यामाको होइन? यो संरचनाहरू त भत्किँदैन नि? भत्किँदैन नि होइन, घर भत्किँदैन। बारु गाउनु चाहिँ राख्नु भन्नुभएको छ, घरको सिमानामै बारु गाउनु चाहिँ राख्नु भन्नुभएको छ, त्यहाँदेखि यता चाहिँ जानुभयो। ल ठिक छ, ल तपाईँहरू साह्रै मजाले मिल्नुभयो, एकदमै खुसी लाग्यो, खुसी लाग्यो। दसबिन यसरी उहाँहरू मिलिसक्नु भएको छ दसैँ होइन, र हाम्रो सन्तोष दाई उहाँले नै यति बेला यो अगुवाई चाहिँ गरिराख्नु भएको। र सन्तोष भाइ हजुर, त्यही त जुन दिन घटना भयो त्यो दिन पनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यदि यो बाटो खुल्छ भनेदेखि माफी बिना गरेर पनि यो बाटोलाई चाहिँ खुलाउँछु अथवा यो खुलाउने भन्ने खालको कुरा गर्नुभयो होइन? सायद त्यही खालको नै भयो अथवा अन्य शर्तहरू पनि भयो कि? त्यही नै हो, त्यही नै हो, त्यही नै हो। जुन दिन तपाईँलाई त्यो भन्नुभएको थियो त्यही नै हो, त्यही नै हो। अब किन शर्तहरू राख्ने र? हजुर, किनभने यो बाटो खोलेको शर्तमा दुई चार झापट भाइहरूले चाहिँ ममाथि आक्रमण गरेको कुरामा उहाँले माफी मागिसकेपछि र बाटो खोल्ने सहमति भएपछि जुन त्यो दिन बोलेको थियो त्यही कुराकोमा अगाडि बढायो। हजुर हजुर, पानी पायो त, पानी आयो है, अलिकति अगाडि बढ्यो। शुभ शुभ खबर चाहिँ हो फेरि, शुभ है यो पानी पर्नु भनेको चाहिँ यो बाटो यो अब सम्भवतः यो बाटोमा अब चाहिँ सवारी साधनहरू चल्छन्। हजुर हजुर, किनभने यो शुभ पानीले पनि शुभ सङ्केत गरौँ नि त। अब यो बाटो त खोल्नुहुन्छ के छ यहाँ, मिसगिटीहरू हाल्ने? मिसगिटी चाहिँ अस्तिको दिन जुन हामी त्यो यो बाटो खोल्दाखेरि थोरै चाहिँ हामीमा समस्या आएको थियो, त्यो दिन हामीलाई मेयर साम्पाङले डोजर र टिफर पठाउनु भएको थियो, त्यो दिन चाहिँ हामीले पुरै भर्ने भन्ने थियो। त्यही दिन चाहिँ यो खोलेको भए चाहिँ हामीले यहाँनिर पनि यसो बिस्किटी बिछाउने भन्ने थियो, त्यो हिसाबले हामीले गर्न खोजेको। हजुर हजुर, तर त्यो दिन चाहिँ अब चाहिँ भवितव्य भयो भनौँ या त्यो अवरोध आइपऱ्यो, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले अब खोलिराख्ने र आज पनि बिहान आज या भोलि फेरि नगरपालिकासँग चाहिँ सहयोग मागेर यो फिलिङ गर्ने त्यो पनि फिलिङ गर्ने यसलाई फेरि टेम्पो तत्काल टेम्पो चल्ने चाहिँ अब एक दुई दिनभित्रमै बनाउने भन्ने हाम्रो योजना। टेम्पो चाहिँ अब यहाँ चाहिँ एम्बुलेन्स पनि छिर्छ यहाँ, एम्बुलेन्स 8 फिटमा छिर्छ भन्ने कुरा आज आठ फिटमा छिर्छ, ए सिङ्गल एकवटा छिर्छ भन्ने छ। त्यसले गर्दाखेरि अब यहाँ विशेष त यताको चाहिँ 15-20 घर यता भित्तामा छ, यहाँसम्म मात्र टेम्पो आउने यसलाई, यो 15-20 घरलाई चाहिँ धेरै राम्रो राहत मिल्छ। हो हो, अब धेरै राम्रो राहत मिल्छ र त्यसै हिसाबले हामी श्रमदानमा पनि यता भित्ताका आउँदैछौँ। हामीलाई यो बाटोको कुरा यतानिर जस्तै चाहिँ मेयर साहबले सर्च एन्ड डिस्ट्रोय अन्तर्गत चाहिँ त्यो धुवा फाल्ने एउटा चाहिँ गाडी पठाउनु भयो, हामी भित्र यता छिरेनौँ। अब यो हामीलाई चाहिँ हाम्रोलाई चाहिँ हाम्रो यता चाहिँ मस्किटो उत्पादन भएको ठाउँमा हामीलाई त्यो धुवाँले चाहिँ जुन तरिकाले प्रभाव पारेर मस्किटो उत्पादनको गर्ने क्रममा केही सहजता हुन्थ्यो त्यसमा चाहिँ भएन। त्यसले भन्दा छिटो बाटो खोलौँ, श्रमदानमा हामी लागिरहेको छौँ, हरेक क्षेत्रबाट हामी सहयोग गर्छौँ, तर हामीलाई भएन भनेर उहाँ भित्ताको पनि निकै ठुलो चाहिँ हामीप्रति अब नेतृत्वप्रति चाहिँ उहाँहरूको चाहिँ अपेक्षा थियो। त्यो अपेक्षाले गर्दा छिटोभन्दा छिटो खोल्नुपर्छ भन्ने पक्षमा म चाहिँ थिएँ। यद्यपि एक महिना त भइ नै रहेको थियो त्यो हामीलाई यो प्रोसेसिङ गर्दा, दुई
तिन गर्दै उहाँहरू चाहिँ घरधनीहरूसँग यताको पकाउनु पऱ्यो, तलतिरलाई भन्नु पऱ्यो, त्यसो गर्दाखेरि यता र यता त्यति साह्रो परेन, तर यहाँकोलाई चाहिँ हामीलाई निकै गाह्रो पऱ्यो। त्यो लफडा पनि चाहिँ उहाँहरूसँग चाहिँ अब हामीले भने जस्तो तरिकाले समझदारी नहुँदाखेरिको लफडा भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जसरी पनि छिटो खोलेर यो चाहिँ बाटोलाई छिटोभन्दा छिटो हामीले चाहिँ एउटा खोलेर एउटा यो चाहिँ एम्बुलेन्स र चाहिँ सवारी साधन कुद्ने बनाइसकेपछि चाहिँ हामीलाई श्रमदान गर्दा पनि अब हामीले मेयर साम्पाङसँग सर श्रमदान गर्दा चाहिँ उहाँहरू पनि चाहिँ माथि पुग्नु भएको थियो। मेयर साम्पाङले हामीलाई त्यही श्रमदान गरेकै कारणले हामीलाई यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ। अनि त्यसो हुँदै अब श्रम यताको पनि यहाँ बाटो बन्द र अब मेयर साहबलाई नै यहाँ उभ्याएर हामीले तपाईँ पनि आउनु भएको थियो, यहाँ तपाईँ आउनु भएको थिएन, यहाँ उभ्याएर हामीले यो पनि लफडा छ भरसक सम्भव नभयो भनेदेखि तपाईँले अब वडाध्यक्षलाई पनि भनेको छ, त वडाध्यक्ष तपाईँले राखेर खोल्न पाएँ अझ राम्रो भनेर भन्दाखेरि वडाध्यक्ष अब यो भइहाल्छ तपाईँहरूले गरिहाल्नु न, यो सामाजिक सहमतिबाट वडाध्यक्षले भन्नुभएको पछि ठिकै छ त म हेरेँ भइहाल्छ भरे दिउँसो खोल्नु न भन्ने कुरा गर्नुभएको थियो मेयर साहबले पनि। दिउँसो चाहिँ त्यस्तो लफडा भयो। अब यसो छ चाहिँ भाइ, अब मैले यसलाई त्यो त्यति ठुलो पनि अब त्याग त्यति ठुलो पनि जोखिम त नभनौँ, तर अब दुई चार लबेटा खाँदा दुई चार चाहिँ झापड खाँदाखेरि चाहिँ यो मैले साङ्घातिक आक्रमण भयो म माथि, म यो बाटो साटो पर्दैन, बाटो आवश्यक छैन, म माथि आक्रमण गर्नेहरूलाई चाहिँ म कानुनी सजाय दिएर दुई चार महिना जेलै पठाउने भन्ने कुराबाट म जान्छु भन्ने कुरा गर्दाखेरि यो बाटो खोलिने कुरामा चाहिँ समस्या हुन्छ त्यहाँ। त्यसले गर्दा बाटो खुल्नको लागि बाटो चाहिँ खुलोस्, हाम्रो मिसन यो चाहिँ नगरकोट बनाउने भन्ने मिसन, नगरकोटलाई नयाँ बस्ती बनाउने मिसनबाट अगाडि बढ्दाखेरि अब मैले ती भाइहरूलाई मलाई हातसाङ्गाती आक्रमण गरेँ, अब मैले चाहिँ त्यो कानुनी बाटो खोल्न खोज्न थालेँ भने मेरो मिसनै चाहिँ ब्रेक भइहाल्यो नि त। त्यसले गर्दाखेरि अब यो बाटो पनि त्यो नगरकोट बनाउने मिसनको एउटा पाटो भएको कारणले यो बाटो खुल्छ भने चाहिँ ओके भन्ने हिसाबबाट चाहिँ मैले अब त्यसको लागि चाहिँ त्याग गरेँ भनौँ न, त्याग गरेँ भने पक्कै पनि अब लगभग यो सफल भइसक्यो भन्दा भयो। अब आज हामी यो क्लियर गएपछि सफलै भयो। हुन्छ सबै थ्याङ्क्यु हुन्छ हुन्छ धेरै धेरै धन्यवाद। दर्शकबहिनी यति बेला हामी यो नगरकोटको पृष्ठभूमिमा छौँ र यति बेला धेरैजना आम दाजुभाइ दिदीबहिनी दिदीबहिनीहरूलाई विशेष गरेर देखिरहेको छु। यो माथिल्लोपट्टिको भागमा रहेको बार छ, यसरी यो सिमाली हालेर चाहिँ यो बार लगाउनु भएको रहेछ, यो बारलाई अलिकति माथि सारेर चाहिँ अनि तल्लो बारलाई पनि अलिकति तल सारेर चाहिँ 8 फिटको बराटो बनाउने सबैजनाको सहमति यति बेला यहाँ जुटेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल पानी आएर तपाईँहरूलाई एकदमै तितर बितर बनायो है, पानी आएर अलिक तपाईँहरूलाई समस्या गरायो है, केही छैन अब पानी रहेला जस्तो छ है अब चाहिँ। ल यो बाटोमा निस्किन्छ दर्शकबहिनी, अहिले जुन उहाँहरूले खुलाउँदै गर्नुभएको बाटो, यो बाटो जसरी अहिले हेर्दाखेरि नि सानो सङ्कुचित पाराको छ, यसलाई चाहिँ खुलाउँदै हुनुहुन्छ दर्शकबहिनी। भाइको घर यो यतापट्टि भाइको हो हजुर। ए यतापट्टि कति फिट जाला यहाँनिर, यहाँसम्म नाप्नु भएको छ ए यहाँसम्म हो हजुर, यो सिमाना ए यहाँसम्म थोरै रहेछ, 1 फिट अलिक ज्यादा होला ए। ल अब के गर्नु होइन, बाटोको लागि दिनै पऱ्यो, बाटोको लागि तपाईँहरूले यसरी दिनु भनेको यो आज एकजना व्यक्तिले मात्र हिँड्दैन होइन, बाटो धारा पानी तातो पौवाको लागि दिनु भन्छन्। एक धर्म कुरो पनि भयो, एक त समाजमा बसेपछि सामाजिक सद्भाव कायम पनि भयो। पक्कै पनि पक्कै, यति मजाको बुझ्ने मान्छे हजुर, हामी सबै तपाईँ जस्तै बुझ्ने युवा भइदिएको भएदेखि आज हजुर राम्रै हुन्थ्यो, के हुन्थ्यो नेपालमा एकदम राम्रो विकास हुन्थ्यो, र पनि अब हुँदैछ भनौँ न, अब विकास भइराखेकै छ, अब विकास हुन पनि केही बेर लाग्छ, टाइम पर्खिनु पर्दो रहेछ, विनाश हुन चाहिँ केही बेर लाग्दैन, तर विकास हुन भनेको निरन्तर त्यसलाई अब निकै नै लाग्छ लाग्छ हजुर। हुन्छ अब यसलाई खोल्ने काम हुँदैछ, अब यहाँ खोल्ने काम अब आज जेस बाटो यहाँ खोलिन्छ खोलिन्छ होइन पक्कै पनि। दर्शकबहिनी यसरी उहाँहरूले बाटो खोल्न सुरु गरिसक्नु भएको छ,
कपास हो यो कपासलाई पानी आयो पानी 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 फेरि फेरि पानी आयो अरे हो ल डस्टबिन अहिलेलाई भने म दिपे स्याम्पू बिदा हुन चाहन्छु सबैको जय होस् जय दराम।